युएमा आजदेखि दोस्रो संस्करणको टी10 लिग सुरु हुँदैछ। प्रतियोगितामा सन्दीपसँगै यसपालि नेपाली क्रिकेट टिमका पूर्व कप्तान पारस खड्का पनि सहभागी रहेका छन्। नोभेम्बर 15-देखि 24 सम्म चल्ने प्रतियोगिताको तेस्रो खेल अन्तर्गत बेलुका नेपाली समयअनुसार 10:45 बजे पारस खड्काको टिम आबुधाबीको खेल रहेको छ। पारस खड्काको टी10 लिग नै पहिलो अन्तर्राष्ट्रिय लिग हो। पारस खड्काको टिममा इङ्ल्यान्डका मोइन अली कप्तान रहेका छन् भने अन्य खेलाडीहरूमा मोहम्मद आमिर, कोरी एन्डरसन, रोहन मुस्ताफा जस्ता खेलाडीहरू रहेका छन्। यस्ता खेलाडीहरूको माझमा के आज पारस खड्का प्लेइङ एघारमा पर्लान् त सबै नेपालीको जिज्ञासाको विषय रहेको छ। पारस खड्काको टिम हेर्ने हो भने उनको टिममा 6 जना बलर रहेका छन् भने 1 जना विकेटकिपर र 4 जना अलराउन्डर रहेका छन्। टिमको कोचको यस्तो अवस्थामा पक्कै पनि अलराउन्डर सहित 6 जना ब्याट्सम्यान रहनेछन्। रोहन मुस्ताफा र निरुसन ढिकवाला नै उनको टिमको मुख्य ब्याट्सम्यान हुन्। यसरी हेर्ने हो भने पारस खड्काको कोचमा पारस खड्का कोचको नजरमा पर्न सक्छन् र टी10 टिममा पारस खड्काको राम्रो रेकर्ड रहेको छ र उनले भर्खरै 1 शतकीय पारी पनि खेलिसकेका छन्। उनको क्षमता र रेकर्डहरू हेर्ने हो भने पारस खड्का आजको टिममा पर्ने सम्भावना बलियो रहेको छ। आशा गरौँ उनी आजको टिममा पर्नेछन्। र साथीहरू, आजको म्याच हेर्नको लागि तपाईँले टिभीमा Sony 6 टेलिस्पोर्ट्स Sony 10 3 च्यानलमा हेर्न सक्नुहुन्छ भने, यदि तपाईँसँग टिभी छैन भने तपाईँले सोनी लिप एप डाउनलोड गरेर पनि तपाईँले अनलाइन हेर्न सक्नुहुनेछ। हवस् त, आजलाई यति नै। भोलि फेरि अर्को नयाँ भिडियो लिएर आउने छु। हवस् त, नमस्कार।